नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो यस युट्युब च्यानल आयोग तयारी नेपालमा। तपाईहरुलाई आयोग तयारीको लागि सजिलो होस् भनेर मैले विभिन्न जानकारीमूलक भिडियोहरु अपलोड गर्ने गरेको छु र यही क्रममा मैले आज निम्न माध्यमिक तहको लाइसेन्सको लागि अति नै महत्त्वपूर्ण मानिने शिक्षा सम्बन्धी विभिन्न ऐनहरु सम्बन्धी जानकारी दिनेछु। उक्त ऐनहरु कहिले जारी भए र उक्त ऐनमा व्यवस्था भएका मुख्य बुँदाहरु के छन् सम्पूर्ण जानकारीहरु तपाईहरुले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले भिडियो एकदमै जानकारीमूलक रहेको हुनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला, जसले तपाईहरुलाई आगामी दिनमा शिक्षक सेवा आयोग तयारी गर्नको लागि सजिलो हुनेछ। मैले अपलोड गरेका भिडियोहरु तपाईहरुले नोटिफिकेसनमा प्राप्त गर्न सक्नुहुनेछ र मैले यहाँ सम्पूर्ण ऐनहरुलाई एकै ठाउँमा राखिरहेको छु। र पहिलो ऐन सम्बन्धी जानकारी दिन लागिरहेको छु म अब। शिक्षा ऐन 2028 सम्पूर्ण संशोधन सहित रहेको छ र यो शिक्षा नियमावली जारी भएको 2028 भाद्र 24 गते हो। 5 महिना 24 गते लागू भएको मिति भने फरक छ। 2028 7 महिना 15 गते जारी मिति 5 महिना 24 गते भयो भने लागू मिति भनेको 7 महिना 15 गते कार्तिक 15 गते। र यो नियमावलीलाई 2 जिल्लामा प्रथम चरणमा लागू गरिएको थियो र ती 2 जिल्ला रहेका थिए चितवन र कास्की। र यो शिक्षा ऐन 2028 9 पटक संशोधन भइसकेको छ र यसमा 21 वटा दफा रहेका छन् र यसको पहिलो संशोधन 2033 कार्तिक 4 गते भएको थियो भने नवौं संशोधन 74 7 महिना 6 गते भएको थियो र यसको प्रस्तावनामा 5औं र 8औं संशोधन 2073 बाट संशोधन गरेको थियो र यसमा तपाईले जान्नुपर्ने भनेको मुख्य जारी मिति र यसमा लागू भएका 2 जिल्लाहरू चितवन र कास्की महत्त्वपूर्ण प्रश्न भए यसमा। र यसमा गठन भएका समितिहरू रहेका छन्। कुन समितिहरूको कति सदस्य रहने, पदावधि कति वर्ष रहने, कसले नियुक्त गर्ने र अध्यक्ष को हुन्छ भन्ने विषयमा यसमा जानकारी रहेको छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। र यस्तै पहिलो समिति रहेको छ राष्ट्रिय परीक्षा बोर्ड र राष्ट्रिय परीक्षा बोर्ड 13 सदस्य हुन्छ, जसमा 5 सदस्य मनोनित सदस्य हुन्छन् भने यिनीहरूको पदावधि 4 वर्षको हुनेछ र यस राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई नेपाल सरकारले नियुक्त गर्छ। यस्तै अर्को छ राष्ट्रिय शिक्षा परिषद। यसमा 23 जना सदस्य रहन्छन् भने 23 जना भित्र 11 जना मनोनित सदस्य हुन्छन्। यसको कार्यकाल भनेको 3 वर्ष हुन्छ र यो राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री अथवा राज्य मन्त्री रहने व्यवस्था रहेको छ। यस्तै शिक्षक सेवा आयोगको सदस्य संख्या 3 रहेको छ। 3 सदस्य शिक्षक सेवा आयोग रहन्छ। यसको कार्यकाल 5 वर्ष छ, जसलाई नेपाल सरकारले नियुक्त गर्छ। शिक्षक सेवा आयोगको अध्यक्षलाई एउटा समिति हुन्छ, समिति बनाएर सिफारिस गर्छ। र जिल्ला शिक्षा समितिमा 9 जना सदस्य रहन्छन्, जसमध्ये 3 जना मनोनित सदस्य हुन्छन् भने यसको पदावधि अर्थात् कार्यकाल 2 वर्षको रहने गर्छ। र अब यो गाउँ र नगर भएको हुनाले यसको अध्यक्ष भनेको नगरपालिका वा गाउँपालिका अध्यक्ष अथवा काम गर्न तोकेको व्यक्तिलाई अध्यक्ष बनाउने व्यवस्था रहेको छ। र यो विद्यालय व्यवस्थापन समिति सामुदायिक तर्फ यो धेरैलाई थाहा भएको विषयवस्तु रह्यो। 9 जना सदस्य रहन्छन् भने 2 जना मनोनित सदस्य हुन्छन्। यसको कार्यकाल 3 वर्षको हुन्छ र यसको अध्यक्ष भनेको विद्यालय व्यवस्थापन समिति जुन सदस्य मनोनित हुन्छ त्यसबाट छानेर आएकोलाई अध्यक्ष बनाइन्छ। र संस्थागतमा 7 सदस्यीय समिति हुन्छ भने यसको मनोनित संख्या 4 हुन्छ र यसको कार्यकाल पनि सामुदायिक विद्यालयको जस्तै 3 वर्षको हुन्छ। र यसको अध्यक्ष भनेको स्कुल फाउन्डर अथवा संस्थागत विद्यालयका संस्थापक तथा लगानीकर्ता मध्येबाट अध्यक्ष हुन पाउने व्यवस्था रहेको छ। र शिक्षा विकास कोष 9 सदस्य हुन्छ। यसमा 2 सदस्य मनोनित हुन्छन् भने
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव यसको अध्यक्ष रहने व्यवस्था रहेको छ र यसमा महत्त्वपूर्ण भनेको कार्यकाल र सदस्य सङ्ख्या अनि अध्यक्ष को हुन्छ भन्ने कुरा तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। र यस्तै अब लागौँ अर्को नियमावली रहेको छ शिक्षा नियमावली 2059 र यो संशोधन सहित यहाँ मैले राखेको छु। र यो जारी मिति भनेको 2059 2 महिना 16 गते जेठ 16 गते हो र यो 9औं पटक संशोधन भइसकेको छ। र यसको 9औं संशोधन भनेको 2077 फागुन 3 गते हो। यसको परिच्छेद जानौँ, यसमा 33 परिच्छेद 195 नियम र 23 अनुसूची छन्। 33 195 23 भनेर सम्झिनु होला। यसको पहिलो संशोधन 2060 साल 3 महिना 24 गते भएको रहेछ। यसमा पनि अघिल्लो ऐनमा जस्तै केही समितिहरू रहेका छन्, त्यसमा छुटेका समितिहरूको व्यवस्था यसमा गरिएको छ। राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र जुन 17 सदस्यीय हुन्छ, 4 वर्षे कार्यकाल रहन्छ। यसको अध्यक्ष शिक्षा मन्त्री रहन्छन्। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा जसलाई हामी सेकेन्डरी एजुकेसन एक्जामिनेसन पनि भनिन्छ एसईई, यसको सदस्य सङ्ख्या 9 रहन्छ भने यसको अध्यक्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रहनेछ। यस्तै दूर शिक्षा समिति, यसको सदस्य सङ्ख्या 9 रहन्छ, मन्त्रालयको सचिव रहन्छ। त्यस्तै अन्य सदस्यहरू पनि छन्, विद्यालय सम्पत्ति संरक्षण समिति, सामाजिक परीक्षण समिति। यो सामाजिक परीक्षण समिति 7 सदस्य हुन्छ भने यसको अध्यक्ष शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुने गर्छ। त्यस्तै निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, यसको सदस्य सङ्ख्या 5 छ भने यसको अध्यक्ष शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख जुन हरेक जिल्ला स्थानीय तहमा हुने गर्छन्, यसको अध्यक्ष रहन्छन्। त्यस्तै अब शिक्षकहरूको लागि महत्त्वपूर्ण नियमावली भनेको शिक्षक सेवा आयोग नियमावली 2057 हो। यो जारी भएको 2057 कार्तिक 24 गते हो र यसलाई 11औं पटक संशोधन गरिएको छ। र यसको बुँदा नम्बर 4 मा आयोगको काम कर्तव्य र अधिकारलाई उल्लेख गरिएको छ। र यसको काम कर्तव्य र अधिकार यहाँ हामी देख्न सक्छौँ। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, जुन हामी अहिले लाइसेन्सको परीक्षा दिएका छौँ, यो शिक्षक सेवा आयोगले परीक्षा लिने र जारी गर्ने काम गर्छ। शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने, बढुवाका लागि पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने काम गर्छ। र उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि परीक्षा सम्बन्धी कागजातहरू धुल्याउने काम पनि यसले गर्छ। यस्तै नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीका विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने काम यसले गर्छ। र यस ऐनमा अध्यापन अनुमति पत्र तथा शिक्षक उम्मेदवार हुन सक्ने व्यवस्था गरिएको छ। र यसमा शिक्षक अनुमति पत्र प्राप्त गर्न तथा शिक्षक उम्मेदवार हुनको लागि अथवा भनौँ शिक्षक सेवा आयोगको उम्मेदवार हुनको लागि गैर नेपाली नागरिक 18 वर्ष उमेर नपुगेको र 40 वर्ष ननागेको, जुन गैर नेपाली नागरिक हो भने यसको आयोगको परीक्षा दिन पाइएन। त्यस्तै 18 वर्ष पुगेको हुनुपर्यो, 40 वर्ष ननागेको हुनुपर्यो। यो शिक्षक सेवाको उम्मेदवार हुनको लागि अनुमति पत्रको लागि पनि भने फरक छ। मगज बिग्रेको उम्मेदवार हुन सकेन। त्यस्तै भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको हुनु भएन। र अध्यापन अनुमति पत्र नलिएको शिक्षक पदमा उम्मेदवारी हुन पाउँदैन है। त्यस्तै अन्य महत्त्वपूर्ण जानकारी छन्। प्राथमिक तह शिक्षकको लागि 2078 साउन 1 गतेदेखि अनिवार्य रूपमा प्रमाणपत्र तह वा सोस र योग्यता चाहिने व्यवस्था गरिएको छ। र त्योभन्दा पहिला एसएलसी उत्तीर्ण गरेको उम्मेदवारले पनि यसमा उम्मेदवार हुन पाउने व्यवस्था थियो। त्यस्तै
पाठ्यक्रम संशोधन हुने भए 3 महिना अगाडि नै शिक्षक सेवा आयोगको पाठ्यक्रम प्रकाशन गरिनुपर्ने भनेर यसमा उल्लेख गरिएको छ। र यस शिक्षक सेवा आयोगलाई समावेशी बनाउनको लागि 6वटा समूहहरूमा समूहकृत गरिएको र 55% खुल्ला प्रतियोगिता र 45% समावेशी हुन्छ। र यो 45%लाई समावेशी मान्दाखेरि यसलाई 100% मानेर 100% को 33% महिलालाई, 27% आदिवासी जनजातिलाई, 22% मधेसीलाई, 9% दलितलाई, 5% अपाङ्गलाई र पिछडिएको क्षेत्र 4% जुन 45%लाई 100 मानेर आउने 4% भनेको पिछडिएको क्षेत्रलाई छुट्याउने गरिएको छ। र यो पिछडिएको कुन कुन जिल्लालाई मान्ने भनेर एउटा आधार बनाइएको छ। 9वटा जिल्लाहरू रहेका छन्, जसमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्ला रहेका छन्। र यी जिल्लाका उम्मेदवारहरूले पिछडिएको जुन 4% कोटा हुन्छ यसमा उम्मेदवार हुन पाउने व्यवस्था यस शिक्षक सेवा आयोग नियमावली 2057 बाट गरिएको छ। यस ऐनमा अब म तपाईहरुलाई बढुवा सम्बन्धी शिक्षकको बढुवा सम्बन्धी जानकारी दिन गइरहेको छु। र यस शिक्षकको बढुवाको अङ्क 100 रहेको हुन्छ, जसमा आन्तरिक प्रयोगात्मक परीक्षा 25 हुन्छ, कार्य सम्पादन मूल्याङ्कन 75 हुन्छ र कार्य सम्पादन मूल्याङ्कनलाई पनि विभिन्न भागमा विभाजन गरिएको छ। कार्य सम्पादन मूल्याङ्कन, शैक्षिक योग्यता, ज्येष्ठता, तालिम लगायतका कुराहरू यहाँ छन्। तपाईहरुले यसमा हेर्न सक्नुहुनेछ र कुनको अङ्क कति छ भनेर सम्झिनुपर्ने हुन्छ। यो आयोगमा सोध्न सक्ने प्रश्न अन्तर्गत पर्दछ। यस्तै अर्को ऐनतर्फ लागौँ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन। यो ऐन प्रमाणीकरण भएको मिति 2075 6 महिना 2 गते हो। यस ऐनमा अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने दफा 6 मा रहेको छ। 4 देखि 13 वर्ष पुरा भएको बालबालिकालाई आधारभूत तहमा पढ्ने भनेर व्यवस्था गरिएको छ। र यसमा व्यवस्था भएका अन्य बुँदाहरू पनि यसमा रहेका छन्, कुनमा कुन दफामा के छ भन्ने कुरा। र अनिवार्य तथा निशुल्क शिक्षामा दिवा खाजा सम्बन्धी व्यवस्था पनि गरिएको थियो, जुन दफा 25 मा रहेको छ। र अर्को अनिवार्य तथा निशुल्क ऐन 2077 जसलाई नियमावली भनिन्छ, यो ऐनको दफा 40 प्रयोग गरी नेपाल सरकारले बनाएको थियो। र आधारभूत वैकल्पिक शिक्षा तह 1, 2, 3 तह क्रमशः 1, 3, 4, 5 र 6, 8 बनाएको छ, जुन आधारभूत शिक्षालाई। र यस माध्यमिक तहसम्मको लिन निशुल्क शिक्षा, भर्ना, मासिक पढाइ, परीक्षा, पाठ्यपुस्तक बापत केही पनि लिन नपाइने भनेर यसमा तोकिएको छ। जस्तो विद्यालयले सरकारी विद्यालयले कुनै पनि शुल्क लिन नहुने भनेर यस ऐनमा व्यवस्था गरेको छ। र यस्तै अर्को रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074। यसमा मैले शिक्षासँग सम्बन्धित कुराहरूलाई मात्रै यसमा राखेको छु। यसमा विकासका कार्य र सिफारिस वा प्रमाणित कार्य भनेर यसमा राखिएको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ यसमा। र गाउँ नगरपालिकाका शिक्षा सम्बन्धी महत्त्वपूर्ण अधिकारहरू यो जुन सोध्न सक्छ, स्थानीय तहलाई दिएको अधिकारहरू, मातृभाषामा शिक्षा दिने अनुमति, अनुमन तथा नियमन। र कुनै पनि विद्यालयलाई मातृभाषामा शिक्षा दिने अनुमति गाउँ तथा नगरपालिका शिक्षा सम्बन्धी हकभित्र पर्दछ। विद्यालयको अनुमति, स्वीकृति, नामाङ्करण, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन यस अन्तर्गत पर्दछ। गाउँ नगर शिक्षा समिति गठन पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 को शिक्षा हक सम्बन्धी पर्दछ। सामुदायिक विद्यालयमा शिक्षक कर्मचारी दरबन्दी मिलान गर्ने हक पनि स्थानीय निकायलाई रहेको छ। अतिरिक्त शैक्षिक कार्यक्रमको सञ्चालन साथसाथै विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन गर्ने अधिकार पनि गाउँ नगरपालिकालाई दिएको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074। र यस्तै अब अर्को महत्त्वपूर्ण नीति भनेको राष्ट्रिय शिक्षा नीति 2076 हो, जुन विद्यालय शिक्षा सम्बन्धी नीति रहेको छ। यसको डेट पनि याद गर्नु होला, 76 7 महिना 18 गते कार्तिक 18 गते यो मन्त्री परिषदबाट स्वीकृत भएको थियो।
र यसअनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू 13वटा रहेका छन् र यसको उद्देश्य 13वटा छन्, रणनीति 33वटा छन् भने कार्यनीति 13वटा रहेका छन् र यसमा प्रारम्भिक बाल विकास तथा शिक्षाका नीति 3वटा रहेका छन्, अनिवार्य तथा निशुल्क शिक्षा नीति 4वटा रहेका छन्, माध्यमिक शिक्षा नीति 2वटा रहेका छन् र यसमा खारेजी नीतिहरू र स्वीकृत नीतिहरू पनि केही रहेका छन्, तपाईहरु यसमा देख्न सक्नुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीहरू यहाँ छन्। सामान्यतया आधारभूत तथा बालबालिकाहरूदेखि आधा घण्टासम्म विद्यालय हुनुपर्ने, आधा घण्टाको दूरीमा विद्यालय हुनुपर्छ बालबालिकाहरूको पहुँचमा भनेर यस नीतिमा उल्लेख गरिएको छ। भर्ना अभियान विद्यालय र स्थानीय तहको सहकार्यमा गरिने भनेर लेखिएको छ। यस्तै विद्यालय तहको संरचना आधारभूत तह 9 वर्षे हुने र प्राविधिक माध्यमिक तह 5 वर्षे हुने 9 देखि 12 हुन्छ र 1 वर्षको जुन तालिम हुन्छ त्यसलाई समेटेर 5 वर्षे बनाउने भनेर यसमा लिएको छ। र यस्तै अब यो इन्चोन घोषणा पनि यहाँ मैले राखेको छु। इन्चोन घोषणा जुन दक्षिण कोरियाको इन्चोन सहरमा भएको थियो, जसलाई विश्व शिक्षा मञ्चले आयोजना गरेको थियो। यसमा तपाईहरुले जान्नुपर्ने केही कुराहरू छन्, यसबाट तपाईहरु अध्ययन गर्न सक्नुहुनेछ, जसमा 160 वटा देशहरू सहभागिता भएका थिए। त्यस्तै दिगो विकासका लागि लक्ष्य पनि रहेका छन् र दिगो विकासको 4 नम्बर लक्ष्य शिक्षा सम्बन्धी गुणस्तरीय शिक्षा। यो कति नम्बर लक्ष्य भनेर तपाईहरुले जान्नु होला। 4 नम्बर लक्ष्य भनेको दिगो विकासको 4 नम्बर लक्ष्य भनेको गुणस्तरीय शिक्षा, शिक्षा सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यटन सिकाइको अवसर भन्ने यसमा नारा दिएको छ। साथीहरू, मैले तपाईहरुलाई आज शिक्षा ऐन सम्बन्धी धेरै जानकारी दिएँ। अब यही मात्रै सफिसिएन्ट हुन्छ भन्ने छैन। तपाईहरुलाई युट्युबबाट पढ्नको लागि सजिलो होस्, पुनर्ताजगी होस्, तपाईहरुले पढ्नुभएको अध्ययन भनेर मैले यो भिडियो बनाएँ। भिडियोलाई शेयर गर्नुहोला, अन्य साथीहरुमाझ पुर्याउने प्रयास गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला, जसले गर्दा मैले तपाईहरुमाझ फेरि पनि भिडियो लिएर आउनेछु जुन तपाईहरुले सजिलै हेर्न सक्नुहुनेछ। धन्यवाद।